लिने को विचार फलानाले मलाई यस्तो व्यवहार गरियो, मैले पनि कुनै बेला समय अनुकूल पारेर ठिक पार्छु, सिकी झार्छु, यस्तो विचारहरू जति जति मनमा साँचेर राख्छ, यो विचारले हाम्रो मनको शक्तिहरू माइनस हुँदै जान्छ। यो शक्तिलाई मजबुत बनाउने उपाय के हो भने कुनै पनि नकारात्मक दृश्य, नकारात्मक तत्त्वहरूलाई यो मनको भावनाले सकारात्मक रूपमा लिने र सकारात्मक रूपमा हेर्ने अभ्यास गर्नु नै मनको शक्ति वृद्धि गराउने दोस्रो उपाय हो। मनको शक्ति वृद्धि गराउने तेस्रो उपाय के हो भने धर्ममा विश्वास नगर्ने, कर्मफलमा विश्वास नगर्ने मिथ्या भावना छ नि, यस्तो मिथ्या भावना नभएको व्यक्तिहरूले पनि मनको शक्ति उत्पादन गर्न सक्दैन फेरि। त्यसकारण भगवानको आशीर्वाद एउटा उपाय हो बुद्ध दर्शनको आधारमा। वास्तवमा शक्ति प्राप्त गर्ने त भगवानको हातमा होइन रहेछ नि। आफूलाई बलियो बनाउने, शरीरको शक्ति, वचनको शक्ति, चित्तको शक्तिलाई मजबुत बनाउने त्यो सम्पूर्ण अधिकार कसमा छ? स्वयं आफैमा निर्भर छ। भगवान शाक्यमुनि बुद्धले भन्नुभएको एउटा उपदेश के छ भने मैले सर्व प्राणीहरूलाई मुक्तिको बाटो देखाएको छु, मुक्तिको बाटोमा प्रवेश गर्नु नगर्नु स्वयं आफैमा निर्भर छ भनेर भगवान बुद्ध भन्नुहुन्छ। त्यो मुक्ति प्राप्ति गर्ने जो कोही व्यक्तिले भगवान बुद्धले दिनुभएको ज्ञान उपदेशले अनुसरण गर्न सक्नुहुन्छ। त्यसमा ठुलो सानो जात विजातको भेदभाव हुँदैन। यो जो व्यक्तिले सुख शान्ति आनन्दको जीवन जिउन छ ती व्यक्तिहरूको लागि बुद्धको धर्म, बुद्धले दिनुभएको उपदेश जीवन पद्धतिको शिक्षा हो। अब हामीले वाङ थाप्ने, आशीर्वाद लिने, आफ्नो ग्रह स्वस्ति शान्ति गर्ने यो विधिहरू छ नि, हामी धेरै विश्वास गर्छौँ। हिमाली क्षेत्रमा रहने बौद्ध धर्मावलम्बीहरू, अन्य धर्मावलम्बीहरू पनि के छ भने विशेष गरी गुरुङ समुदायमा त झन् अहिले त हामी बजारमा बसेको छ, बिहान पख आफ्नो भैँसीको दुध दुन जाने बेलामा आज बिहान त मेरो भैँसीले दुध दिनै मानेन, के भयो होला, हिजो पल्लोपट्टिको बज्यूले ठुलो ठुलो हेरेको थियो, आँखा लाग्यो के हो भन्ने पो हुन्छ हौ मान्छे त फेरि। म हिजो बेलुका खाना खाने बेलामा बान्दा आएर मैले खानै सकेन, मलाई आँखा लागेको रहेछ, यस्तो कुरामा हामी विश्वास गर्नेमा पर्यो, हामी त्यो समुदायमा पर्यो हामी फेरि है। त यो चिज पनि नहुने भन्ने होइन, यो चिजहरू सबै केबाट उत्पत्ति हुँदैछ है भन्दाखेरि यो सबै कुरा एउटा विश्वासबाट पैदा भइरहेको तत्त्व हो। त्यो तत्त्वले हामीलाई यो संसारमा घुमाइरहेको छ। जीवनको वास्तविकता के हो, जीवनलाई सार्थक बनाउने उपायहरू के छन्? भगवान बुद्धले स्पष्ट रूपमा प्रतिपादन गर्नुभएको शिक्षालाई अध्ययन गर्यो भने त्यसबाट हामीले केही शिक्षाहरू लिन सकिन्छ। तर बुद्ध धर्मको दर्शन चाहिँ शिक्षा अध्ययनले सीमित जीवन परिवर्तन गर्न सक्दैन। जीवन परिवर्तन परिमार्जनको निमित्त अभ्यास नै हुनुपर्छ। जस्तै उदाहरणको लागि तपाईलाई प्रेसरको बिमारले च्याप्यो, डाक्टरले तपाईलाई दबाई पनि दिनुभयो र तपाईलाई केही उपदेश पनि दिनुभयो, अब तपाईले नुन नखानुहोस् है, चिल्लो नखानुहोस् है, नुन खाने चिल्लो खाने गर्यो भने तपाईलाई धेरै प्रेसर बढ्छ भनेर डाक्टरले सिकाएर आउनुहुन्छ, दबाई पनि दिएर आउनुहुन्छ र दबाईको पोको ल्याएर घरमा ल्याएर दबाईको पोको ल्यायो, दबाई पनि खाएको खाइछ, नुन पनि खाएको खाइछ, तेल पनि खाएको खाइछ भने दबाईको पोकोले तपाईँलाई कुनै पनि प्रभाव पार्न सक्दैन। त्यो जस्तै हामीले पूजा गरेको छ, वाङ थापेको छ, ठुलो गुरु आउने पछि वाङ थापी कोहीको त कपाल पनि खुलिसकेको छ मेरो जस्तै। तर के भयो भन्दाखेरि नियम पालना नगर्नु, बिमारी मानिसले आहार विहारको नियम पालना नगर्दा दबाई औषधिले प्रभाव नपारेको जस्तै गुरुहरू भगवानहरूको आशीर्वाद ग्रहण गर्छौँ हामीले, तर हामीले नियम पालना नगर्दाखेरि हामीलाई आशीर्वाद प्राप्त हुँदैन रहेछ। सबै कुराको मापदण्ड हुन्छ।
अभिषेक ग्रहण गर्ने, हामी ग्रह शान्ति गर्ने सन्दर्भमा पनि 9 थरी सल्बी पल्बी ल्याएर यसरी चाहिँ घुमाएर मन्सायो भने ग्रह शान्ति हुन्छ। हामीमा एउटा विश्वास छ। यो वर्ष अब चिउलो आउँदैछ, लामाले जन्तर बाँधियो भने यो वर्षभरि यो जन्तरले प्रोटेक्सन गर्छ, यसले रक्षा गर्छ। हामी त्यसमा पनि विश्वास छ। फेरि यो विश्वास कहाँ छ त? तपाईँलाई रक्षा गर्ने के त्यही जन्तरले मात्रै रक्षा गर्ने हो त? यो जन्तर बाँधिसकेपछि मलाई केही पनि हुँदैन भन्ने त्यो जन्तरको त्यो डल्लो त्यो डोरोले नभए तपाईँको विश्वासले तपाईँलाई रक्षा गरिरहेको छ। वास्तवमा तपाईँलाई रक्षा गर्ने त्यो तत्त्व र त्यो शक्ति बाहिर कहीँ नभई तपाईँको चित्तमा भएको विश्वासले नै तपाईँको रक्षा गरिरहेको छ। यदि तपाईँमा त्यो विश्वास भएन भने त्यो जन्तरको माथि फलामको साङ्लोले बाँधे पनि तपाईँले रक्षा गर्न सक्नेवाला छैन यो दुनियाँमा। यो सबै कुरा श्रद्धा, भक्ति, विश्वास, सकारात्मक सोच विचार मनमा उत्पत्ति बनाउन नसकेसम्म हामी जीवनमा परिवर्तन, जब तपाईँ परिवर्तन हुन सक्नु भएन भने तपाईँको परिवारमा पनि परिवर्तन हुन ठुलो समस्याको विषय हो। तपाईँ परिवर्तन हुनुहोस्, तपाईँ सकारात्मक हुनुहोस्, अनि तपाईँले तपाईँको परिवारमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। सकारात्मक परिवर्तन ल्याइसकेको परिवारले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। फेरि गर्दा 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 विश्वमा नै सकारात्मक परिवर्तन, शान्तिको विकास, आदर्श समाज स्थापित हुन सक्न हामी प्रत्येक व्यक्तिको चिन्तन मनन, बोली वचन, बानी व्यवहार यो सबै कुराहरूलाई परिमार्जन गर्नको लागि आजको समयमा बुद्ध शिक्षा आवश्यक छ। बुद्ध शिक्षाले हाम्रो जीवनलाई सार्थक बनाउन सक्ने उपाय मजबुत छ। यसरी हामीले बुझ्नु आवश्यक देखिन्छ। र यो सँगसँगै जति पनि हामी श्रद्धालु भक्तजनहरू यो पूजा पुण्य अनुष्ठानमा सहभागी हुनुभएको छ, यो केवल स्वयं हामी आफ्नै लागि हो। जसले आफूले बोधिचित्त उत्पत्ति गर्यो, आफ्नो दिवंगत पितृहरूले पनि मोक्ष मुक्ति प्राप्त गर्न सकुन्, भावी सन्ततिहरूको पनि उज्जवल भविष्य प्राप्त गर्न सकुन्, त्यो सबै सकारात्मक सोच हो। त्यसकारण श्रद्धा, भक्ति, बोधिचित्त, परोपकारी यो सबै सकारात्मक सोचभित्र पर्ने विषयहरू हुन्। आफूले आफूलाई परिमार्जन गर्दै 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 बौद्ध मार्गीहरूको अन्तिम लक्ष्य नै निर्वाण प्राप्त गर्नु हो। जन्म, वृद्ध, बिमार, मृत्यु 4 प्रकारको दुःख तनावबाट सदाको लागि मुक्त भएको अवस्थालाई निर्वाण भनेर भनिन्छ। निर्वाण प्राप्त गर्न सक्यो भने दुःख कष्टहरू सबैको अन्त हुन्छ। जबसम्म निर्वाण प्राप्त हुँदैन तबसम्म दुःख कष्टहरूको अन्त हुँदैन। बुद्ध दर्शनको ज्ञानले के सिकाएको छ? हामीले ओम मणि पद्मे हुँ यो मन्त्र हामी अधिकांश महायानी बौद्ध धर्मावलम्बीहरूले जप गरिरहेको हुन्छ। यो मन्त्रको अर्थ के हो भने ओम मणि पद्मे हुँ, संसार छोलोको भाव चक्रबाट मुक्त भएर निर्वाण प्राप्तिको लागि यो 6 अक्षर मन्त्र जप साधना गरिन्छ। ओम भन्ने शब्द उच्चारण हुँदा त्यसको आफ्नै अर्थहरू विशेषताहरू छ। ओम भन्ने शब्दमा 3वटा अक्षर मिसेर मात्रै ओम शब्दको विकास हुन्छ। अ उ म। ओम भनिसकेपछि बुद्धको बद्रयानी दर्शनमा भनेको अनुसार काय, वाक, चित्त, शरीर, वचन, मनलाई जनाउँछ ओम भन्ने शब्दले। हामीले आफ्नो जीवनलाई सफल बनाउनु छ भने यो 3वटा चिजमा ख्याल राख्नुपर्छ। शरीर, वचन, चित्तलाई परिमार्जन गर्न सक्यो भने भगवान बन्यो। शरीर, वचन, चित्तलाई परिमार्जन गर्न सकेन भने भगवान बन्न सक्दैन। तर भगवान बन्न सक्ने त्यो तत्त्व ज्ञान त सबै प्राणी, सबै मानवको चित्त सन्तप्तिमा चित्तको स्वभाव नै भगवान हो। वास्तवमा चित्तको स्वभाव भगवान भए तापनि भगवानमा हुनुपर्ने ज्ञान, लक्षण र शक्तिहरू
हामीमा प्रत्यक्ष रूपमा बाहिर प्रकट हुन नसकेको मात्र हो। किनभने हामीमा राग, द्वेष, मोह, ईर्ष्या, अहंकार यो फोहोर मैलाहरूले हाम्रो तत्त्व ज्ञानलाई ढाक्ने, छोप्ने, बादलले घामलाई छेकेर घामको प्रकाश नपाएको जस्तै हाम्रो यो तत्त्व ज्ञान भगवानको गुण, ज्ञान र लक्षणलाई राग, द्वेष, मोह, ईर्ष्या, अहंकारको बादलले छेकिरहेको छ। जब हामीले धर्म अभ्यास गर्दै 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 जाने हो भने त्यो नकारात्मक तत्त्वहरू, त्यो बादलहरू हटेर जान्छ, ज्ञानको प्रकाश बाहिर प्रकट भएर आउँछ। त्यसकारण भगवान बाहिर खोजेर पाउँदैन। वास्तवमा गुम्बभित्र राखिएको 3वटा भगवानको प्रतिमाहरू छन्। ती भगवान हो भनेर हामीले अक्षत चढाउनु, फूल चढाउनु, प्रसाद चढाउनु, धूप चढाउनु, ढोक गरेर आशीर्वाद लिनु, यो सबै किन गरिरहेको छ त भन्दा त्यो स्वयं भगवानै हो। भगवान विराजमान हुनुहुन्छ। कसले भनिरहेको छ त यो कुरा भन्दा तपाईको चित्तले भनिरहेको छ, तपाईको विश्वासको चित्त बोलिरहेको छ। त्यहाँनिर यदि तपाईको भावना, चित्त, त्यो विश्वासको भावना तपाईको चित्तमा उत्पत्ति भएन भने साक्षात भगवान प्रकट गर्दा हुँदा तपाईले ढोक, वन्दना, आशीर्वाद ग्रहणको लागि अपेक्षा गरिए तापनि आशीर्वाद प्राप्त हुन सक्ने सम्भव छैन। तर ढुङ्गाले बनाएको भगवान, माटोको डल्लो बनले बनाएको भगवानको मूर्ति प्रतिमा नै किन नहोस्, श्रद्धा भक्तिको भावनाबाट पूजा, वन्दना, ढोग, आराधना गर्न सक्यो भने त्यसबाट पुण्य प्राप्त हुन सक्छ, त्यसबाट आशीर्वाद प्राप्त हुन सक्छ, त्यसबाट हाम्रो मनोकांक्षा पूरा हुन, यो सबै मनोकांक्षा परिपूर्ति गराउन सक्ने तत्त्व ज्ञान र त्यो छुट्टै शक्ति कहाँबाट उत्पत्ति भयो? तपाईकै श्रद्धा भक्तिको भावनाबाट उत्पत्ति भयो। त्यसकारण भगवान कहाँ रहेछ त? गुम्बभित्र भगवान खोजेर पाउँदैन, मन्दिरभित्र भगवान खोजेर पाउँदैन, मस्जिदभित्र भगवान खोजेर पाउँदैन, चर्चमा गएर पनि भगवान खोजेर पाउँदैन। यो दुनियाँमा भगवान खोज्दै खोज्दै कहाँनिर हामीले भगवानलाई दर्शन गर्न पाइन्छ भन्दा तपाईको चित्त सन्तुष्टिमा भएको श्रद्धा भक्तिको भावना चित्त नै भगवान हो। श्रद्धा भक्तिको त्यो भावना चित्तलाई पहिचान गर्न सक्यो भने भगवान कहीँ कतै नभए तपाईकै चित्तमै विराजमान हुनुहुन्छ। यो कुरालाई हामीले यसरी बुझ्न सक्यौँ भने साँच्चै नै हामी आफूलाई परिवर्तनमा ल्याउन सक्छौँ, परिमार्जन हुन सक्छ, जीवनको महत्त्वलाई हामीले पहिचान गर्न सक्छौँ। र यसरी जीवनलाई पहिचान गरेर आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त भगवान बुद्धको ज्ञान सन्देशलाई आजको युगमा यसमा कुनै जात, थर, गोत्रको कुरा हुँदैन। जो कोहीले पनि शान्ति र सन्तुष्टि प्राप्तिको अपेक्षा राख्ने जो कोही व्यक्तिले पनि भगवान बुद्धको उपदेशलाई अनुसरण गर्न सक्नुहुन्छ। यसको उपायहरू के छन् त भन्दा शील, समाधि, प्रज्ञाको अभ्यास गर्नु नै बुद्ध शिक्षा र बुद्ध दर्शनको अभ्यास गर्नु हो। शील, समाधि, प्रज्ञाको अभ्यास गर्नको लागि पूजा गर्ने, भजन गर्ने, मन्त्र जप्ने त्यो सबै उपायहरू हुन्। एउटा दक्ष गुरुको माध्यमबाट, गुरुको निर्देशनबाट एउटा गुरुलाई, गुरु शिष्य परम्परागत हुँदै हामीले ज्ञान शिक्षालाई अभ्यासमा ल्याउने यो पद्धति अविच्छिन्न रूपमा चल्दै आइरहेको हुँदा हामीले ओम माणी पद्मे हौं सुन्दा यो मन्त्र अहिले भजनको रूपमा पनि सबैले वाचन गरिरहेका, तर यो मन्त्रभित्र धेरै अर्थहरू लुकिएको छ। यो विश्व ब्रह्माण्ड नै सबै यो मन्त्रभित्र लुकिएको पाइन्छ। वास्तवमा खोज्दै जाने, अध्ययन गर्दै जाने हो भने भगवान बुद्धको 84,000 धर्म उपदेश सबै ओम माणी पद्मे हौं यो 6वटा अक्षरभित्र लुकिएको पाइन्छ। यसकारण तपाईहरूले कुनै भक्तजनहरू त गुरुबाट दीक्षा लिएर जप, साधना, पूजा पाठ गर्दै हुनुहुन्छ भने त्यसलाई निरन्तरता दिनुहोस्। अन्य सर्वसाधारण भक्तजनहरू यहाँ हुनुहुन्छ भने पूजा पाठ, ध्यान, जप केही गर्न नसके तापनि तपाईँ बिहान उठ्ने बित्तिकै एकपटक आफूलाई गर्वको अनुभूति गर्नुहोस्। किनभने जीवन अनित्य छ। राति बिस्तारमा सुत्छु, भोलि बिहान आफ्नो सुत्ने बिस्तारमै स्वयंलाई जीवित पाउँछ या पाउँदैन त्यो पनि ग्यारेन्टी छैन।
त्यसकारण बिहान बिस्ताराबाट बिउजना साथ एकपटक त आफूले मैले फेरि पनि पुनर्जन्म पाएँ, अब मैले केही न केही राम्रो कर्म गर्नुपर्छ भन्ने त्यो सकारात्मक सोच विचार बिहान निद्राबाट बिउजना साथ त्यो सकारात्मक सोच विचार तपाईँले मनमा लिनुभयो भने त्यो दिनभरि तपाईँले गर्ने काम कार्यहरूले सफलता हासिल गर्नमा त्यो सोच विचारले धेरै ठुलो मद्दत गरिरहेको हुन्छ तपाईँलाई। तपाईँको दिनचर्या सकारात्मक सोच विचारबाट सुरुवात गर्नुहोस्। त्यसपछि एकछिन जप गर्ने तरिकाहरू, त्यसमा सास प्राणायाम गर्ने थुप्रै योगको कुराहरू छ। ती सबै कुराहरू उपाय हुन् वास्तवमा। त्यसो भए तत्त्व ज्ञान चाहिँ के हो त भन्दा मनलाई एकाग्रमा राख्नु एकदमै चाहिँ चुनौतीको विषय हो। मनलाई ठेगानामा लगाउन सक्यो भने त हामी पनि भगवान बनिहाल्ने थियो नि बेलामै। यो मनलाई ठेगानामा लगाउन नसक्दाखेरि हामीले जीवनमा दुःख पाउँदो रहेछ धेरै। एकछिन मात्र मनलाई ठिक ठाउँमा राख्नलाई धेरै गाह्रो हुन्छ। हामी प्रवचन सुनिरहेको हुन्छौँ तर हाम्रो मन धेरै ठाउँमा डुलिरहेको पनि हुन्छ फेरि। त्यसकारण ध्यान भन्ने छ नि, अब शील समाधि प्रज्ञाशील अनुशासन हो। भगवान बुद्धले बताउनु भएको पञ्चशीलको शिक्षालाई पूर्ण रूपमा पालना गर्न सक्यो भने तपाईँको जीवन त्यसैमा छ है। यो विश्वमा प्रत्येक मानवले यदि पञ्चशीलको शिक्षालाई पालना गर्न सकिएको भए यो संसारमा कुनै पनि देशको कानुनहरू धारा उपधाराहरू बनाउनु पर्ने आवश्यकता नै रहँदैन वास्तवमा। जब मानिसले नियम पालना गर्न सक्दैन, अनुशासनमा बस्न सक्दैन, त्यसपछि विभिन्न प्रकारको कानुनहरूको धारा उपधाराहरू बनाउँदै बनाउँदै कानुनको किताब ठुलो हुँदै जान्छ। मान्छेले नियम पालना गर्ने, उल्लङ्घन गर्ने विकृतिहरू पनि बढ्दै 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 जान्छ। बुद्धकालीन समयमा पनि बुद्धको जुन विनय कानुन पहिला थोरै थियो, पछि भिक्षुहरू बुद्धको चेलाहरूले बदमास गर्दै गएपछि त्यो कानुनको बुँदाहरू थप्दै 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 गयो। त्यो जस्तै देशको संविधान र देशको कानुनको धाराहरू पनि थप्दै जानुको कारण जब मानिस अनुशासनमा नैतिकतामा रहन सक्दैन भने त्यहाँ समस्या पैदा हुन्छ। यो नैतिकता यो अनुशासनमा आधारित जीवनलाई सफल बनाउने उपाय नै शील पालना गर्नु हो। शील पालना गर्नेलाई जीवन सार्थक बनाउने उपायको रूपमा बुझ्नु आवश्यक छ। समाधि मनलाई एकाग्रमा राख्ने उपाय हो। मनलाई एकाग्रमा राख्न सक्यो भने हामीले गर्न खोजेको काम कार्यले सफलता हासिल गर्न सकिन्छ। मनलाई एकाग्रमा राख्नको लागि चाहिँ ध्यान गर्ने भनेपछि सर्वसाधारण भक्तहरूले ध्यान गर्नु भनेको यसरी ध्यान मुद्रामा बसेर ध्यान गर्नु हो भन्ने पनि बुझिरहेको हुन सक्छ है। ध्यान गर्ने भनेपछि ध्यान केन्द्रमा जानुपर्छ, विपස්සना ध्यान केन्द्र, समर्थ ध्यान केन्द्रमा गएर ध्यान बस्नुपर्छ भन्ने बुझाइ छ। वास्तवमा ध्यान छ नि धर्म गर्ने व्यक्तिहरूको निमित्त होइन। ध्यान चाहिँ प्रत्येक मानवलाई ध्यानको आवश्यकता छ। ध्यान बिनाको जीवनले सार्थकता पाउन सक्दैन। ध्यान राजनीति गर्ने राजनेताहरूको लागि पनि ध्यानको आवश्यक छ। व्यवहार गर्ने व्यवहार बिजनेस गर्ने व्यक्तिहरूको लागि पनि ध्यानको आवश्यकता छ। समाज नेतृत्व गर्ने समाजसेवीहरूको लागि पनि ध्यानको आवश्यकता छ। धर्म गर्ने धर्मगुरुहरूको लागि त झन् ध्यानको आवश्यकता पर्ने नै भयो। ध्यान प्रत्येक मानवलाई ध्यानको आवश्यकता छ। मनलाई एकाग्रमा राख्न सकेन भने जस्तै गाडी चलाउने ड्राइभरले ध्यान नदिइकन गाडी चलायो भने गाडीमा या भित्तामा लगेर जो छ या भिरतिर लगेर उल्टाउँछ उसले। ध्यान के हो? मनलाई एकाग्रमा राख्ने। सब्जी काट्ने मान्छेले ध्यान नदिइकन सब्जी काट्यो भने के हुन्छ? हात काट्न सक्ने सम्भावना। यस कारणले गर्दा यो समाधिसँग जोडेको यो बुद्ध शिक्षालाई मनलाई एकाग्रमा राख्ने समाधि, शील पालना गर्ने, समाधिको अभ्यास गरेपछि बल्ल प्रज्ञाको विकास हुन्छ। प्रज्ञाको विकास, शील समाधि प्रज्ञाको अभ्यास गरेर जीवनलाई सार्थक बनाउने, सफल बनाउने उपाय नै बौद्ध धर्मको दर्शन हो भन्ने यहाँहरू समक्ष यो जानकारी गराउँदै समय निकै भएको छ। यो
बिहान र बेलुकी निकै जाडो छ, तर पनि यहाँहरू धेरैजना उपस्थित भएर अहिले बिहान चिसो जाडो हुनु, अहिले टन्टला घाम लाग्नु, यहाँ प्रवचन राम्रो ध्यान दिएर सुन्नु, यो सबै कुरा जुड्दै गएपछि बिचमा निद्रा लाग्नेहरू पनि धेरै बढ्दै जान्छ, फेरि धेरै बढ्दै जान्छ। यसले गर्दाखेरि अहिले प्रवचनलाई यहीँ स्थगित गरौँ, समय पनि निकै भएको छ। मलाई लाग्छ यहाँहरू निकै ध्यान दिएर सुन्नु भएको छ। जति सुन्नु भएको कुराहरू छ नि, यो प्रत्येक व्यक्तिहरूको नितान्त आफ्नो व्यक्तिगत जीवनमा पालना गर्ने जीवन दर्शन र जीवन पद्धतिको रूपमा यहाँले बुझ्नुहोस् भनेर म निवेदन गर्न चाहन्छु।